बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। मिठो बोली राम्रो व्यवहार राखौँ नै सँग, टाढा राखे गलतबाट छाउँछ समाजमा उमङ्ग। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। राम्रो कुरा स्वस्थ खाना सरसफाइ सिकाउँ, उचित शिक्षा उचित संस्कार सानैबाट दिलाउँ। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। पहिलो पाठशाला घर हो भने दोस्रो पाठशाला विद्यालय पठाउँ। बालबालिकाको कुरा सुनौँ, बाल अधिकार सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ, सुनिश्चित बनाऊ। बालमैत्री नगर घोषणा अभियान 2078 रत्ननगर नगरपालिका छिटो। नमस्कार, कार्यक्रम बालमैत्री नगर रत्नगरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता निरुता। नमस्कार, म एमन। आज पनि हामी सधैँ जस्तो विविध कुराकानी र विभिन्न सामग्रीहरू लिएर कार्यक्रम बालमैत्री नगर रत्नगरमा उपस्थित भइसकेका छौँ। अनि निरुता, के छ खबर? एमन, के भयो तिमीलाई? आज किन यसरी बोल्दैछौ? एकदम निराश देख्छु त तिमीलाई। आज म निराशै छु निरुता, एकदम चित्त दुखिरहेछ। लौ, यस्तो निराश हुने गरेर के भयो भन त, म के हेल्प गर्न सक्छु कि? निरुता, कुरा के चाहिँ भन्दाखेरि नि, एउटा चिनेको दाइ हुनुहुन्थ्यो क्या, अनि यतै होटल गर्नु हुँदो रहेछ। अनि आज भेटघाट गरौँ न त, चिया पनि खाम भनेर गएको। गएर चिया मगाएँ है, अनि यसो झ्यालबाट यसो बाहिरतिर हेरेको त धारामा यत्रो सानो फुच्ची भाँडा माझिरहेको छ हेर। अनि मैले दाइसँग यो बहिनी को हो दाइ भाँडा माझिरहेको भनेर सोधेको है। अनि दाइले त त्यही काम गर्ने मान्छे भएन, अनि यो एउटा बहिनी काम खोज्दै आएछ, अनि यसो राखेको भनेर भन्नुभयो। हेर निरुता, म छक्क परेँ। ए हो र? अनि त्यसपछि मैले त्यो बहिनीसँग कुरा गर्न गएँ क्या। अनि कति वर्ष भयो के भयो भनेर सोधेको, जम्मा 13 वर्ष भएछ भने। ए, अनि त्यो त सरासर बाल श्रम शोषण भयो होइन र? मैले पनि निरुता दाइसँग त्यही कुरा गरेँ क्या। दाइ यो के गरेको, बच्चालाई काममा राखेर जम्मा 13 वर्ष बाँकी रहेछन् भनेको। दाइले के भन्नुभयो थाहा छ निरुता? भन न। बिहान बेलुका चाहिँ भाँडा माझ्ने रे, अनि दिउँसो चाहिँ पढाइदिन्छु रे। त्यसो गरेर पाइन्छ त? त्यो त झन् शोषण भइहाल्यो नि। त्यही त। त्यसपछि मैले दाइलाई मजाले सम्झाएँ, बल्ल तल्ल जे होस् दाइले सम्झिनु भयो है। ए, अनि त्यसपछि के गर्यो त त्यो बच्चालाई? बच्चालाई चाहिँ हाम्रो रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा सञ्चालित कार्यक्रम छ नि, बाल संरक्षण तथा बाल श्रम न्यूनीकरण हो, त्यहाँ चाहिँ सम्पर्क गरेर बच्चाको उचित व्यवस्थापन भयो। ओहो, तिमीले त एकदम राम्रो काम गरेर आएछौ हेमन। तर मलाई दुःख पनि लाग्यो क्या। अब त्यस्तो मैले चिनेको दाइ है, कस्तो बुझ्ने जस्तो लाग्थ्यो। 13 वर्षको बच्चालाई ल्याएर काममा राखिदिइरहनु भयो। त्यही त, पढाएको छु भनेर राख्नु भएको होला, तर त्यस्तो गर्न मिल्दैन नि त। त्यही त। अनि मैले यसै बारेमा कुराकानी पनि गर्नु पर्यो भनेर चाहिँ त्यही रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा सञ्चालित अनि रत्ननगर नगरपालिकाको साझेदारी र युनिसेफको सहयोगमा चाहिँ एउटा कार्यक्रम छ क्या, बाल संरक्षण तथा बाल श्रम न्यूनीकरण भन्ने। अनि त्यसकै संयोजक ज्ञान बहादुर विसुरालज्यूसँग कुराकानी पनि गरेर ल्याएको छु। ल, झन् यस्तो राम्रो काम गरेर आएको रहेछौ, झन् किन निराश भएको त तिमी? होइन, अलिकति दुःख लाग्यो नि त। त्यस्तो बालबालिकालाई त्यसरी काममा राख्नु त हुँदैन नि त। मलाई त साह्रै नराम्रो लाग्छ क्या। बालबालिका भनेको त भोलि हाम्रो देश बनाउने, देशको नेतृत्व गर्ने भनेको आजकै बालबालिकाले हो नि त भोलि। हो नि। त्यही त। अब यस्तो कुराहरू पनि दाइहरूले नबुझ्दाखेरि चाहिँ मलाई नराम्रो लाग्छ क्या। त्यही त। अनि त्यस्तै नबुझ्ने दाइहरूलाई हामीले बुझाउने हो नि त हेमन। हो नि। र यसकै बारेमा अझै धेरै जानकारी यहाँ फैलिन सकोस् भनेर चाहिँ मैले ज्ञान बहादुर विसुरालज्यूसँग चाहिँ कुराकानी गरेर ल्याएको छु क्या। त्यो कुरा चाहिँ अब सुन्नु है त निरुता। हस् हजुर, सुनिहालौँ त्यसो भए। ओके छ त। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको कार्यक्रम बालमैत्री नगर रत्ननगरमा यहाँलाई स्वागत छ। कार्यक्रम बालमैत्री नगर रत्ननगर नगरपालिकाको साझेदारीमा रेडियो चितवन 94.6 मेगाहर्जले उत्पादन गरेको कार्यक्रम हो। र आज हामीसँग यस कार्यक्रममा कुराकानीको लागि हुनुहुन्छ रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा नै सञ्चालित कार्यक्रम बाल संरक्षण तथा बाल श्रम न्यूनीकरणका संयोजक ज्ञान बहादुर विसुरालज्यू।
उहाँलाई म यति बेला कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ सर? ठिक छु। बाल संरक्षण तथा बाल श्रम न्यूनीकरण रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा सञ्चालित कार्यक्रम, हजुर, यसको स्थापना कसरी भयो सर? यसको स्थापना 2070 साल मङ्सिरको 12 गते रत्ननगर उद्योग वाणिज्य सङ्घमा चाहिँ यो चाहिँ त्यतिखेर तत्कालीन युनिसेफ नेपालले स्टेक होल्डरहरूलाई जम्मा गरेर यो कार्यक्रमको एउटा चाहिँ कसरी सुरुवात गर्दा चाहिँ राम्रो हुन्छ र कसले गर्दा चाहिँ राम्रो हुन्छ भन्ने प्रसङ्गमा चाहिँ एउटा छलफल भएको थियो। त्यो छलफलमा चाहिँ विशेष गरेर बाल श्रम भनेको चाहिँ व्यवसायिक क्षेत्रमा चाहिँ बढी चाहिँ देखिन्छ। यो कारणले गर्दाखेरिमा चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ यसको चाहिँ जिम्मेवारी लिएर चाहिँ काम गर्दै चाहिँ राम्रो हुन्थ्यो भन्ने स्टेक होल्डरहरू धेरै चाहिँ स्टेक होल्डरहरूले यो कुरा आइसकेपछि रत्ननगर उद्योग वाणिज्य सङ्घले 2070 साल मङ्सिर 12 गते रत्ननगर नगरपालिकाको सहकार्यमा युनिसेफ नेपालको सहयोगमा चाहिँ यो कार्यक्रम चाहिँ त्यो बेलादेखि आज निरन्तर रूपमा चाहिँ सञ्चालन गर्दै आइरहेको छ। त्यो बेला कस्तो थियो सर अवस्था? बालबालिकाको बाल श्रम शोषण हुने अवस्था कस्तो थियो त्यो बेलाको? त्यति बेला हामीले सर्वप्रथम यो जिम्मेवारी लिइसकेपछि हामीले रत्ननगरको अवस्था के हो त नि, नगरपालिका भोलि चाहिँ कस्ता अवस्थामा छ त नि बालबालिका भनेर हामीले एउटा सर्वे गऱ्यौँ। सर्वेबाट चाहिँ त्यति बेला शिक्षाबाट वञ्चित भएको र श्रममा होमिएका 1083 जना बालबालिकाहरूको चाहिँ पहिचान गरी त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ आज समय चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ न्यूनीकरण गर्दै यहाँ चाहिँ अरू थप बालबालिकाहरू शिक्षाबाट वञ्चित पनि नहोस् र तपाईँको चाहिँ श्रममा नै होमिन नपरोस् भन्ने हिसाबले चाहिँ हामीले विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छौँ। र सुरुमा हामीले बाल संरक्षण तथा बाल श्रम न्यूनीकरण कार्यक्रम अगाडि बढाइरहँदाखेरिमा अहिले पछिल्लो समय आउँदाखेरिमा चाहिँ अब हामीले चाहिँ रत्ननगरलाई चाहिँ एउटा बाल मैत्री नगर बनाउन पर्छ भन्ने एउटा अभियानमा जुटेका छौँ। र हालसम्म हामीले चाहिँ वडा नम्बर 3, 5, 7, 10, 14, 15 र 16 गरी जम्मा 7 वटा वडाहरूलाई चाहिँ बालमैत्री वडा घोषणा पनि गरिसकेका छौँ। र बाँकी रहेका वडाहरू पनि हामी छिट्टै केही समयभित्र नै तपाईँको चाहिँ एउटा चाहिँ सिँगै रत्ननगरलाई चाहिँ एउटा बालमैत्री नगर बनाएर यो देशैभरिको नमुना रत्ननगर बनाउन चाहिँ हामी चाहिँ अगाडि बढिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रम जुन छ सर बाल संरक्षण तथा बाल श्रम न्यूनीकरण भनेर रत्ननगर उद्योग वाणिज्य सङ्घले लिँदाखेरि भनौँ साझेदारी गर्दाखेरि त लिएकै भन्नु हजुर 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 उद्योग वाणिज्य सङ्घ लिँदाखेरि चाहिँ कस्तो प्रभाव पर्यो सर? कतिको सहज भयो, कस्तो रह्यो? होइन, यो कस्तो रहेछ भने यो हेर्दाखेरिमा अत्यन्त सहज जस्तो तर एकदम जटिल अवस्था। किन भन्दाखेरिमा 1083 जना बालबालिका शिक्षाबाट वञ्चित भएर तपाईँको चाहिँ श्रममा होमिनी भनेको यो चान्चुने कुरा होइन। आज 1083 जना बालबालिका चाहिँ यो बढ्दो क्रममा हुन्थ्यो, यो घट्दो क्रममा हुन्थेन यदि तपाईँको चाहिँ हामीले यो कार्यक्रम सञ्चालन नगरेको भए। आज चाहिँ तपाईँको चाहिँ अवस्था कस्तो चाहिँ एउटा जटिल अवस्था बन्थ्यो होला यो रत्ननगर। आज रत्ननगर मात्रै नभएर हामीले रत्ननगरका वरिपरि पेरोफेरोमा समेत यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। किनकि हामीले तपाईँको चाहिँ रत्ननगर नगरपालिकाले स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले थुप्रै खालका विकास निर्माणका कामहरू गरेका छन् होला होइन, गर्नुभएको पनि छ। तर ती विकास निर्माणका कामहरू गरिरहँदाखेरिमा पुल बनाउनु भएको छ, बाटो बनाउनु भएको छ, धेरै चिजहरू गर्नुभएको छ। तर त्यो चिज किनभने स्थायित्व हुँदैन, ती चिज भनेर बिग्रेर भत्केर जान्छ होइन। यो चिज भनेको यो क्षेत्रमा लगानी गरेको चिज भनेको एउटा बालबालिकाले सडकबाट उठाएर त्यो बालबालिकालाई चाहिँ पढाउने, शिक्षा दीक्षा दिने, त्यसलाई चाहिँ व्यावसायिक तालिम दिने भनेको उसको जीवनमा चाहिँ एउटा आमूल परिवर्तन ल्याउने कुरा हो। त्यो जति लगानी गरे पनि त्यसले कहिले पनि त्यो खेर जाँदैन, त्यो भत्केर पनि जाँदैन, त्यो बिग्रेर पनि जाँदैन। त्यस कारणले गर्दा यस्तो ठाउँ हो यो चाहिँ तपाईँको। यसमा चाहिँ के छ भन्दाखेरि सम्पूर्ण समुदाय होइन, एउटा उद्योग वाणिज्य सङ्घ नगरपालिका मात्र नभएर राज्य मात्रै नभएर सिङ्गो सबै सङ्घ संस्था होइन, बौद्धिक वर्ग सबैले चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँको ध्यान दिनुपर्छ भन्ने चाहिँ म आफूलाई चाहिँ महसुस भएको छ। अहिले कसरी काम गर्दै हुनुहुन्छ सर? अहिले त बाल श्रम एकदमै धेरै नै न्यूनीकरण भइसकेको छ नि होइन सर? धेरै नै न्यून छ। अब हामी केही चाहिँ अब हामी 1000-100 पनि होइन, केही सीमित सङ्ख्यामा चाहिँ हामीले पहिचान गरेका छौँ। त्यो पनि एकदम न्यून अवस्थामा चाहिँ न्यूनीकरणकै अवस्थामा पुगिसकेको छ।
र आज हामीले एउटा के उपलब्धि हासिल गरेका छौँ भने आज रत्नगर भोरीमा चाहिँ कहीँ कतैबाट चाहिँ बालबालिकाहरू यहाँ चाहिँ काम खोज्दै आयो भने हामीलाई चाहिँ इन्फर्मेसन आउँछ कि रत्नगर उद्योग वाणिज्य सङ्घमा चाहिँ यस्ता खालका चाहिँ बालबालिकाहरू फलानो होटेलमा चाहिँ अथवा कहीँ राखिएको छ लुकाइ छिपी भने पनि फलानो व्यक्तिले फलानो घरमा होइन फलानो चाहिँ होटेलमा अथवा चाहिँ फलानो चाहिँ को चाहिँ व्यावसायिक ठाउँमा चाहिँ यसरी बालबालिकाहरू लुकाएर राखिएको छ भनेर चाहिँ तपाईँ हामीलाई सूचना प्राप्त हुन्छ। कहीँ कतैबाट आएर चाहिँ काम खोजी गरे भने यस्ता बालबालिकाहरू चाहिँ काम खोजिराख है भनेर हामीलाई चाहिँ सूचना आउँछ र हामी त्यहाँ हाम्रो चाहिँ कर्मचारी साथीहरू हामीले 5 जना चाहिँ रत्नगर उद्योग वाणिज्य सङ्घ स्पेसल्ली यो कार्यक्रम हेर्न 5 जना कर्मचारी साथीहरू हुनुहुन्छ। उहाँहरूले तुरुन्तै गएर चाहिँ तपाईँको भेट्ने त्यो बालबालिकालाई भेट्ने उहाँहरूको चाहिँ अवस्थाको बारेमा चाहिँ बुझ्ने उहाँहरूको परिवारको चाहिँ पहिचान गर्ने उहाँहरूको चाहिँ परिवारलाई तपाईँको चाहिँ होइन तपाईँको चाहिँ मनोपरामर्श लिने दिने तपाईँको चाहिँ गएर चाहिँ पारिवारिक पुनर्मिलन गर्ने यस्ता कामहरू पनि हामीले चाहिँ अहिले गरिरहेका छौँ र यो चाहिँ हिजो 1083मा रहेको सङ्ख्या आज घटेर एकदम न्यून अब 100 भन्दा पनि तल एकदम केही हातमा गन्ने सङ्ख्यामा मात्रै चाहिँ तपाईँको चाहिँ बालबालिकाहरू चाहिँ तपाईँको अहिले चाहिँ देखिएको छ। त्यो कारणले गर्दा यो अझ चाहिँ तपाईँको हामी यसलाई चाहिँ के छ भन्दा केही महिनाभित्रैमा अब 1-8 महिनाभित्रैमा चाहिँ यो शून्यमा आउँछ भन्ने हामीले चाहिँ लागेको छ र त्यो आवश्यक पनि छ नि सर? आवश्यक छ, एकदम आवश्यक छ सर। अघि हजुरले मनोपरामर्शको कुरा गर्नुभयो, जस्तै परिवार भएको बालबालिकाको लागि त परिवारमा गएर मनोपरामर्श गरेर उहाँहरूसँग कुरा गरेर छलफल गरेर अगाडि बढ्न सक्यो, उहाँहरूलाई उचित व्यवस्थापन गर्न सक्यो। त्योभन्दा बाहेकका केसहरूमा जसको परिवार हुनुहुन्न लगायत अरू कुराहरूको केसमा चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ? अब हामीले अहिलेसम्मै तपाईँको चाहिँ सबैभन्दा पहिला हामीले चाहिँ के काम गऱ्यौँ भन्दाखेरिमा चाहिँ मनोपरामर्श सेवा आजसम्म हामीले 340 जनालाई चाहिँ शैक्षिक तथा व्यावसायिक परामर्श दिएका छौँ। त्यस्ता बालबालिकाहरूलाई चाहिँ ल्याएर तपाईँको ल्याउने अभिभावकलाई जिम्मा मात्रै ल्याउने होइन। हामीले पहिलो नम्बरमा उहाँहरूको आवश्यकता के हो, उहाँहरू श्रममा कसरी आइपुग्नु भयो, परिवारको लापरवाहीको कारणले अथवा परिवारविहीन भएर अथवा आर्थिक चाहिँ तपाईँको चाहिँ आर्थिक चाहिँ कमजोरीको कारणले गरिबीको कारणले गर्दाखेरिमा या तपाईँको चेतनाको कमीको कारणले गर्दा पहिला हामी त्यसलाई छुट्याउँछौँ होइन। परिवारलाई कतिपय परिवारहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरिमा चाहिँ बाउआमा विहीन पनि छ। अब को हुनसक्छ, उसको चाहिँ तपाईँको बुवा पनि छैन, आमा नै छैन भने ठुलबाउ छ कि ठुलोआमा छ कि दिदी छ कि बहिनी छ कि उसको चाहिँ नजिकको मान्छे को छ होइन। पहिला उहाँहरूसँग चाहिँ हामीले चाहिँ सल्लाह लिन्छौँ र उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ पालन पोषण गर्नको निम्ति हामीले पहिला नम्बरमा स्कुलमा गएर चाहिँ भर्ना गर्ने होइन। त्यहाँको चाहिँ तपाईँको चाहिँ टिआलओको चाहिँ तपाईँको चाहिँ अध्यक्ष को छ होइन, उहाँहरूसँग राय सल्लाह लिएर विद्यालयको चाहिँ व्यवस्थापन समितिको रोबरमा तपाईँको चाहिँ अहिले स्थानीय निकायमा जनप्रतिनिधि छ, जनप्रतिनिधिको रोबरमा तपाईँको सबैभन्दा पहिला हामी चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको एउटा परिवारलाई चाहिँ जिम्मा लगाउने, त्यसपछि गएर त्यो परिवारलाई चाहिँ तपाईँको त्यो बच्चालाई चाहिँ स्कुल भर्ना गरिदिने, 1 वर्षलाई पुग्ने चाहिँ तपाईँको चाहिँ शैक्षिक सामग्रीहरू दिने, लत्ता कपडा सहित चाहिँ शैक्षिक सामग्रीहरू दिने। कतिपय बालबालिकाहरूलाई चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ बुवा आमा होइन त्यो परिवारलाई जिम्मा लाउँदा त्यो परिवारको नि एकदम आम्दानीको स्रोत बिहान खाए बेलुका के हौँ, बेलुका खाए बिहान के हौँ भनेर हामीले 15,000सम्मको चाहिँ एउटा आय आर्जन हुने खालको चाहिँ तपाईँको चाहिँ व्यवसायहरूमा पनि तपाईँको हामीले चाहिँ उहाँहरूलाई चाहिँ लगानी गरेका छौँ। कतिपयलाई चाहिँ तपाईँको ठेलागाडा होइन, कतिपयले हामी बङ्गुर पाल्छौँ, योबाट आएको आम्दानी चाहिँ तपाईँको चाहिँ म बच्चालाई चाहिँ शिक्षा दिन्छु भने छ, कतिपयलाई चाहिँ हाँस दिने, कसैलाई कुखुरा दिने, कसैलाई चाहिँ पसल गराइदिने होइन। यस्ता खालका चाहिँ तपाईँ आय आर्जनमा चाहिँ तपाईँको आय आर्जनतिर पनि हामीले उन्मुख गराउने परिवारको लागि र त्योबाट चाहिँ आएकोले चाहिँ तपाईँको त्यो बालबालिकालाई चाहिँ पढाउने व्यवस्था गरेका छौँ र सँगसँगै हामीले 3,000 बराबरको चाहिँ नजिकैको चाहिँ सहकारीमा चाहिँ खाता खोलिदिने र त्यो आय आर्जन भएको पैसाहरू त्यहाँ चाहिँ बचत गर्ने बानी पनि बसाल्ने, यसरी पनि हामीले चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू अगाडि बढाएका छौँ होइन। कतिपयलाई चाहिँ तपाईँको के छ भन्दाखेरिमा चाहिँ विद्यालय जानलाई चाहिँ तपाईँको चाहिँ विद्यालय चाहिँमा जान कापी कलमकै अभावको कारणले पनि विद्यालय नगएका, तपाईँको चाहिँ ड्रेस पनि छैन, विद्यालयमा चाहिँ के चाहिँ किताब त त्यहाँ दियो कापी छैन भने त्यस्तालाई चाहिँ तपाईँ हाम्रो 280 जना चाहिँ बालबालिकालाई चाहिँ तपाईँको के छ भन्दाखेरिमा चाहिँ शैक्षिक सामग्री पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध गराएका छौँ। अब कतिपय कस्तो छ भने तपाईँको 14 वर्षको बालबालिका भइसक्यो, अब 2 कक्षा पढाएर छोड्या छ, हेर्नुहोस् है त 14-15 वर्ष भयो, अब त्यो 15 वर्षको पछि 3 कक्षा गएर पढिँदैन। त्यस्ता चाहिँ बालबालिकाहरूलाई चाहिँ के छ भन्दाखेरिमा
चाहिँ हामीले चाहिँ जो 14 वर्षभन्दा माथिका 18 वर्षसम्मको चाहिँ बालबालिकाहरूले त्यस्ता बालबालिकाहरूलाई चाहिँ आयमूलक खालको चाहिँ सिपमूलक खालको तालिमको पनि व्यवस्था गरेछौँ। तपाईँको कसैलाई सिलाइ बुनाइ होइन कटिङको तालिम गर्ने, कतिपयलाई कम्प्युटरको तालिम गर्ने, कतिलाई कुकिङको तालिम गर्ने, जसको कारणले गर्दाखेरि के थियो एकजना परिवारको सदस्य उहाँले गर्दाखेरिमा अब उहाँको चाहिँ अरू भाइ बहिनीहरू चाहिँ तपाईँको श्रममा जान नपरोस् भनेर चाहिँ त्यस्ता चाहिँ कामहरू पनि। तर हामीले के छ भने पहिला उहाँहरूलाई चाहिँ जहाँ काम गरेको त्यो कामबाट चाहिँ निकालेर झिकेर उहाँहरूलाई त्यो तालिमको व्यवस्था पनि गरेका छौँ होइन। अब चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ धेरै प्रकारका सपोर्टहरू पुर्याएर मात्रै किन छ बालबालिकालाई त्यहाँ चाहिँ काममा गरेर त्यहाँ झिकेर ल्याएर मात्रै पनि हुँदो रहेछ। तिनीहरूको व्यवस्थापन त्यसको व्यवस्थापन गर्ने काममा पनि हामी रत्नगर उद्योग वाणिज्य सङ्घले चाहिँ 70 सालदेखि आजसम्म निरन्तर रूपमा अनवरत रूपमा चाहिँ हामीले यो कार्यहरू चाहिँ गर्दै आइरहेका छौँ। सरले अघि विभिन्न कार्यक्रमहरू भन्नुभयो, त्यसमा जस्तै त्यो बालबालिकालाई कोही हुनुहुन्छ अहिले पनि थाहा पाउनु भएको छैन भनेदेखि उहाँहरूलाई पहिचान कसरी गर्नुहुन्छ? अनि हामी फिल्डमै जान्छौँ। हाम्रो चाहिँ साथीहरू 16वटा वडैमा चाहिँ तपाईँको चाहिँ फिल्डमै गएर चाहिँ तपाईँको चाहिँ आफ्नो तरिकाबाट चाहिँ घुम्ने, तपाईँको त्यहाँ चाहिँ वाच गर्ने कामहरू तपाईँको चाहिँ हामीले चाहिँ जस्तै विद्यालयमा गएर चाहिँ को विद्यार्थी चाहिँ भर्ना भए नियमित छ कि छैन भनेर हामी त्यहाँ पनि विद्यालयमा पनि हेर्छौँ। अनि हामीले चाहिँ तपाईँको यो 16वटै वडाका चाहिँ आमा समूहहरूसँग पनि तपाईँको चाहिँ सबैसँग चाहिँ तपाईँको चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्छौँ होइन। को बालबालिका चाहिँ तपाईँको चाहिँ यहाँ बाहिरबाट आएको पनि र यहाँबाट पनि बाहिरबाट पनि चाहिँ बाहिर यहाँबाट बाहिर पनि नजाओस् र बाहिरबाट नआओस् भन्नको लागि चाहिँ हामीले चाहिँ त्यहाँ अन्तर्क्रियाहरू विभिन्न सङ्घ संस्था आमा समूह होइन तपाईँको चाहिँ महिला समूह तपाईँको चाहिँ व्यवस्थापन समिति स्कुलमै गएर अन्तर्क्रिया कार्यक्रम गर्नेदेखि चाहिँ यसले पनि अहिले चाहिँ के छ भने अब सुरुका दिनमा त अलि बढी चाहिँ हामीले एक्सर्साइज गर्नु पर्थ्यो। अब चाहिँ के छ भन्दाखेरिमा चाहिँ अब यो कार्यक्रम चाहिँ उद्योग वाणिज्य सङ्घले गरेको यस्तो बालबालिकाहरूको संरक्षण चाहिँ तपाईँको चाहिँ रत्नगर उद्योग वाणिज्य सङ्घबाट सञ्चालित कार्यक्रम गरेको कारणले गर्दाखेरि त्यहाँ इन्फर्मेसन गऱ्यो भने चाहिँ यो बालबालिकाको उद्धार हुन्छ भनेर अब त हामीलाई चाहिँ आउन थालेको छ। तपाईँको चाहिँ यहाँ चाहिँ भूकम्पको बेलामा चाहिँ थुप्रै ठाउँको यो गोर्खा लगायतका चाहिँ पहाडी बेल्टबाट चाहिँ बालबालिकाहरू काम खोज्दै यहाँ आउने क्रम बढ्यो। त्यतिखेर पनि तपाईँको जहाँ बजारमा चाहिँ तपाईँको कुनै होटलमा आयो भने एउटा होटलमा यतापट्टि होटल छ, अर्को पल्लोपट्टिकोले अथवा दुईवटा उतापट्टिकोले चाहिँ तपाईँको अरू किराना पसल छ अथवा फेन्सीको छ भने फलाना होटलमा चाहिँ यसरी काम खोज्दै आछ राख्यो भने पनि खोज्दै आउँदा पनि यसरी चाहिँ बालबालिकाहरू भौतारिरहेको छ है, यसरी काम खोजिरहेको है भनेर चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन आउने। अहिले चाहिँ तपाईँको चाहिँ कहीँ कतैबाटै लुकिनु छर्लङ्ग दिनको घाम जाँदै छर्लङ्ग अब हामीलाई चाहिँ रत्नगर चाहिँ नगरपालिका चाहिँ कसको घरमा चाहिँ तपाईँको चाहिँ छ, कुन चाहिँ व्यवसायमा चाहिँ तपाईँको चाहिँ बाल श्रममा चाहिँ बालबालिकाहरूको प्रयोग भए भन्ने कुरा चाहिँ हामीलाई चाहिँ सर्लक्कै आउँछ। सर यसमा मलाई एउटा कुरा जोड्न मन लाग्यो, बाल श्रम शोषण किन हुनु हुँदैन? यदि भयो भनेदेखि यसले समाज र देशलाई कस्तो असर पार्छ होला सर? यसले ठुलो नकारात्मक असर पर्छ किनभनेको बालबच्चा भनेको भविष्यको कर्णधार हुन् होइन। तपाईँको जन्मदैमा सबै मान्छेको चाहिँ तपाईँको उसको चाहिँ क्षमता देखिँदैन, उसले त त्यो अवसर पाउनुपर्छ होइन। अवसर पायो भने त आज तपाईँको चाहिँ अब्राहम लिङ्कनको कुरा गर्नुहोस् होइन, ठुला ठुला तपाईँको चाहिँ विद्वानहरूको कुरा गर्नुहोस्, सामान्य मान्छे चाहिँ तपाईँको चाहिँ सामान्य लेबर काम गरेर चाहिँ बाबुआमा गरेका एकदम दुःख मेहनत गरेका चाहिँ छोराछोरीहरू पनि आज देशको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धुरन्धर विद्वान बनेको छ नि त। हामीले चाहिँ तपाईँको चाहिँ राष्ट्रपति उपराष्ट्रपति ठुला ठुला चाहिँ देश विदेशका कुरा गऱ्यो भने देखिन्छ नि त होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ अब यतातिर चाहिँ हामी चाहिँ त्यो नकारात्मकतिर चाहिँ गयो भने त्यसले त तपाईँको समाजलाई त तपाईँको चाहिँ यसले चाहिँ तपाईँको राम्रो गर्दैन होइन। तपाईँको चाहिँ वातावरण बिग्रिन्छ, धुमलिन्छ गरिन्छ। अब बजार सडकमा चाहिँ तपाईँको चाहिँ अहिले आजको दिनमा हेर्ने हो भने रत्नगरमा चाहिँ हिजो चाहिँ धेरै चाहिँ सडक बालबालिकाहरू सडकमा चाहिँ सुतेका प्लास्टिक टिपेका भेटिन्थ्यो भने आज छैन, त्यस्तो देखिन्न होइन। अब त्यस्तो देखिएको छैन होइन। अब भोलि पनि हामी आज देखिएन भनेर होइन, भोलि पनि नआओस् भनेर हामी सचेत रूपमा चाहिँ हामी सबै चाहिँ तबका चाहिँ लाग्नुपर्छ र बालबालिकाको अधिकार सुरक्षित पनि राख्नु पर्यो, किनभने भोलि हाम्रो देशको नेतृत्व गर्ने समाजलाई समृद्ध बनाउन बालबालिकाकै अहम भूमिका पर्छ, ठुलो भूमिका हुन्छ। हजुर सर हामीसँग समय अलिकति कम नै छ, अब के काम गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब हामी अब 7वटा वडा बाहेक बाँकी रहेको वडाहरू पनि हामी चाहिँ यो सालभरिमै तपाईँको चाहिँ बालमैत्री नगर घोषणा गर्ने अभियानमा जुटेका छौँ। हामीले चाहिँ तपाईँको चाहिँ सबै तपाईँको चाहिँ वडामा चाहिँ तपाईँको चाहिँ अन्तर्क्रिया छलफल कार्यक्रमहरू राखिसकेका छौँ। तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको बालमैत्री भन्ने बित्तिकै तपाईँको चाहिँ
जन्म दर्तादेखि लिएर गएर खोपका कुराहरूदेखि लिएर गएर सबै चिजहरू पर्छन्, धेरै कुराहरू पर्छन् होइन। यो 51वटा सूचकहरू, त्यो सूचक चाहिँ सबै चाहिँ तपाईँको चाहिँ पुरा गर्नुपर्छ। हामी लगभग हामी चाहिँ यो दिन रातै तपाईँ त्यसमा चाहिँ लागिरहेका छौँ। हाम्रो चाहिँ कर्मचारी साथीहरू, म आफै पनि संयोजकको हिसाबले चाहिँ तपाईँको चाहिँ परिचालन गर्ने हिसाबले चाहिँ म आफू पनि त्यसमा लागिरहेको छु। रत्नगर नगरपालिका पनि अहिलेको मेयर साहब होइन, मेयर साहबको लगायतको उपमेयर लगायतको टिम पनि तपाईँको चाहिँ आफ्नै कार्यकालभरिमा चाहिँ तपाईँको चाहिँ यो रत्नगरलाई चाहिँ बालमैत्री नगर बनाउन चाहिँ पायो भने आफ्नो एउटा चाहिँ आफ्नो कार्यकाल चाहिँ एउटा सुवर्ण हुने यो अवसर पनि हो उहाँहरूको लागि होइन। त्यसको लागि हामीले त रत्नगरलाई चाहिँ बालमैत्री नगर बनाउने भन्ने उद्देश्य त उहाँहरूको, तर त्यसलाई त हामीले चाहिँ के छ भने उहाँहरूको उद्देश्यलाई चाहिँ सार्थकता बनाउनको निम्ति चाहिँ उहाँको उद्देश्य चाहिँ परिपूर्ति गर्नको निम्ति चाहिँ हामी सहकार्य गरिरहेका छौँ, हामी लागिरहेका छौँ। त्यो कारणले गर्दा हामीलाई विश्वास छ अहिलेको चाहिँ तपाईँको चाहिँ कार्यकाल जो मेयर साहबहरूकै कार्यकालमा चाहिँ नारायण वनकै कार्यकालमा चाहिँ यो चाहिँ रत्नगर चाहिँ बालमैत्री नगर बन्ने छ। यो देशकै उदाहरणीय नगरपालिकाको रूपमा चाहिँ अगाडि बढेको चाहिँ सबैले देख्न र बुझ्न पाउने छ। यसमा एउटा कुरा मलाई जोड्न मन लाग्यो सर, बालमैत्री नगर घोषणा त गरियो, मानौँ गरिन्छ, अवश्य पनि गरिन्छ, त्यसपछि पनि नगरलाई बालमैत्री नगर बनाइराख्नको लागि कसरी अगाडि बढ्न जरुरी छ जस्तो लाग्छ सर हजुरले भन्नुपर्दा? होइन, यो कार्यक्रम जस्तै हामीले यसलाई चाहिँ यो निरन्तर रहिरहन्छ। हामीले उद्योग सङ्घले पनि हामीले यो विषयमा नै सोच बनाएको छौँ। हामीले चाहिँ अब चाहिँ नगरपालिकाको हाम्रो सहकारी नगरपालिकाले नगर बालमैत्री नगर बनायो, त्यसपछि उद्योग सङ्घको भूमिका के त, यसमा चाहिँ हामी चाहिँ के गर्छौँ त भन्ने विषयमा पनि हामीले चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ कार्य समितिहरूमा हाम्रा चाहिँ पूर्व अध्यक्षहरूमा होइन, हाम्रा चाहिँ अहिलेको समितिहरूमा चाहिँ हामी छलफल गरिरहेछौँ। यो हामी निरन्तर रूपमा चाहिँ हामीले फन्डको व्यवस्था गरेका छौँ होइन। हामीले जस्तै चाहिँ महोत्सव गर्छौँ, त्यसबाट चाहिँ बचत भएका चाहिँ केही पैसाहरू हामीले चाहिँ त्यो फन्डमा व्यवस्था गरेका छौँ होइन। हामीले चाहिँ अब प्रत्येक सदस्य चाहिँ हाम्रो चाहिँ सदस्यहरूबाट नवीकरण गर्दाखेरिमा चाहिँ 10-20 रुपियाँ चाहिँ हामी अब छुट्याउनु पर्छ होइन। त्योबाट भने के को लागि भन्दाखेरिमा त भोलि चाहिँ एउटा बच्चा चाहिँ तपाईँको फेरि सडकमा देख्यो, त्यो बच्चालाई त अब हाम्रो कार्यक्रम सिद्धियो भनेर होइन, त्यो बच्चालाई चाहिँ तपाईँको चाहिँ लत्ता कपडाको खाँचो छ कि, त्यो बच्चालाई चाहिँ तपाईँको चाहिँ गएर चाहिँ शैक्षिक सामग्रीको खाँचो छ कि, त्यो बच्चाको चाहिँ अभिभावकलाई चाहिँ तपाईँको चाहिँ आय आर्जनको निम्ति चाहिँ सहयोग पुर्याउनु पर्छ कि, त्यो कुरामा हामी सचेत छौँ। हामीले यो कार्यक्रम चाहिँ तपाईँको बालमैत्री नगर घोषणा गरे पनि यो हाम्रो निरन्तर रहिरहन्छ। त्यो हामीले चाहिँ के छ भन्दा नगरपालिकालाई नै स्थानीय सरकारलाई नै चाहिँ त्यो कुरा हामीले घचघच्याएका छौँ। यो के छ भन्दाखेरि यसलाई न्यूनीकरण गर्ने हो होइन, बाल संरक्षण तथा बाल न्यूनीकरण हुने हो। यो निषेध भन्ने कुरा चाहिँ के छ भन्दाखेरिमा चाहिँ समग्र राज्य नै तपाईँको चाहिँ अलिकति चाहिँ धेरै माथि बनिसकेपछि अगाडि बढिसकेपछि चाहिँ होला। त्यो कारणले गर्दा आज त रत्नगर नगरपालिकाले चाहिँ तपाईँको चाहिँ बालमैत्री नगर हुनेछ। तपाईँको योसँग जोडिएको खैरेनी नगरपालिका छ, योसँग जोडिएको चाहिँ तपाईँको चाहिँ कालिका नगरपालिका छ। सबैले नै यो बालमैत्री नगरपालिका बनेपछि नै अनि त्यसपछि गएर चाहिँ न्यूनीकरण हुन्छ। एउटा रत्नगरमा भने त रत्नगर नगरपालिकामा अन्तबाट नै आउन सक्छ, यहाँको मान्छे अन्त नि जान सक्छ। हाम्रो उद्देश्य भनेको त त्यो रत्नगरमा बाहिरबाट पनि नआओस्, रत्नगरबाट बाहिरबाट पनि मान्छे चाहिँ त्यहाँ चाहिँ श्रममा चाहिँ नजाओस्, शिक्षाबाट चाहिँ वञ्चित नहोस् भन्ने उद्देश्य हो। त्यो कारणले गर्दाखेरि यो हाम्रो चाहिँ भोलिको पनि तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घले हामीले खेल्नुपर्ने भूमिका यो के छ भन्दाखेरि सुरुवामा हामीले नै हिजो स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा पनि यो कार्यक्रम 2070 सालमा चाहिँ हामीले सुरुवात गऱ्यौँ र आज पनि हामीले चाहिँ गरिरहेछौँ। यो कार्यक्रम चाहिँ हामी भोलि पनि निरन्तर रूपमा गर्छौँ र रत्नगर उद्योग वाणिज्य सङ्घले सरकारवाला निकाय कुन कुन हो उहाँहरूलाई घचघच्याउने काम चाहिँ चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, सङ्घीय सरकार होस् अथवा विभिन्न यहाँका सङ्घ संस्था विद्यालय कहाँ छ हामीले घचघच्याउनु पर्ने पुग्न पर्ने ठाउँमा चाहिँ रत्नगर उद्योग वाणिज्य सङ्घले चाहिँ आफ्नो भूमिका चाहिँ निर्वाह गरिरहन्छ। यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको कार्यक्रम बालमैत्री नगर रत्नगरमा छौँ। कार्यक्रम बालमैत्री नगर रत्नगर नगरपालिकाको साझेदारीमा उत्पादित कार्यक्रम हो र आज हामी कुराकानी गरिरहेका छौँ रत्नगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष, रत्नगर उद्योग वाणिज्य सङ्घद्वारा नै सञ्चालित कार्यक्रम बाल संरक्षण तथा बाल श्रम न्यूनीकरणका संयोजक ज्ञान बहादुर बिसुरालज्यूसँग। सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको या भन्नै पार्ने त्यस्तो केही कुराहरू छन् भने भनिदिनुहोस् न सर। अब यो अत्यन्त चाहिँ संवेदनशील क्षेत्र विषय पनि हो। यसमा तपाईँको मैले अघि नै पनि भने यो एउटा कुनै सङ्घ संस्था व्यक्ति विशेषले मात्र यो चाहिँ कार्य पुरा हुन सक्दैन। यो पूर्ण हुनको निम्ति समाजमा रहेका सम्पूर्ण वर्गहरू तपाईँको चाहिँ हुने खाने वर्ग, गरी खाने वर्ग, बौद्धिक वर्ग,
सामाजिक व्यक्तित्व सबै मिलेर चाहिँ यो अभियानमा जुटौँ। यसले राम्रो परिणाम दिन्छ। यसले तपाईँको के छ भन्दाखेरिमा चाहिँ रत्नगरले चाहिँ एउटा चाहिँ साँच्चीकै भन्दाखेरिमा चाहिँ एउटा स्वाभिमानी रत्नगर बनाउनको निम्ति, यसलाई चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ प्रतिष्ठा कायम राख्नको निम्ति यो के छ भन्दाखेरिमा राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि रत्नगर नगरपालिका एउटा नेपालकै तेस्रो पर्यटकीय गन्तव्य स्थल पनि यहीँ चितवनको पनि रत्नगरमै पर्ने हुँदा यसको चाहिँ सबै यो किनभने अन्तर्राष्ट्रिय कानुनले पनि तपाईँको यी कुराहरू बाँधिएको छ। त्यो कारणले गर्दाखेरि बाहिरबाट विभिन्न मानवाधिकारवादी विभिन्न चाहिँ सङ्गठनका चाहिँ मान्छेहरू चाहिँ आउँदाखेरिमा पनि यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरिमा चाहिँ कुनै पनि चाहिँ बालबालिकाहरू चाहिँ तपाईँको चाहिँ सडकमा हिँडेको देख्न नपरोस् होइन, तपाईँको चाहिँ श्रममा होमिएको देख्न नपरोस्, किनभने अन्तर्राष्ट्रिय कानुनले पनि बाँधिएको छ। त्यो कारण किनभने 14 वर्षभन्दा मुनिका बालबालिकालाई कुनै पनि कार्यमा लगाउन पाइँदैन र 14 देखि 18 वर्षको बालबालिका निकृष्ट प्रकारको काममा चाहिँ लगाउन पाइँदैन भने यो चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एउटा मूल्य र मान्यता होइन रहेकोले योभन्दा चाहिँ तपाईँको ओर्लेर कसैले गर्छ भने ऊ राज्यबाट चाहिँ तपाईँको चाहिँ सबै चिजबाट चाहिँ उसलाई चाहिँ तपाईँको पाउने राज्यबाट पाउने सुविधाहरूमा चाहिँ वञ्चित गर्नुपर्छ, राम्रोलाई प्रोत्साहित गर्नुपर्छ, नराम्रो काम गर्नेलाई चाहिँ दण्डितको व्यवस्था पनि गर्नुपर्छ। त्यो कारणले गर्दाखेरिमा पनि यो अभियानमा सिङ्गो रत्नगरका चाहिँ सबै प्रभुत्व व्यक्तिहरूलाई चाहिँ लाग्नको निम्ति चाहिँ म यहाँहरूको चाहिँ एउटा मिडिया मार्फत चाहिँ सबैलाई चाहिँ अनुरोध र आह्वान पनि गर्न चाहन्छु। सर, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। निरुता, कस्तो लाग्यो त तिमीलाई ज्ञानबहादुर विश्वराल सरको कुरा? मलाई त एकदम राम्रो लाग्यो हेमन उहाँको कुरा। र उहाँले यो रत्नगर नगरपालिका चाहिँ बालमैत्री नगर घोषणा भइसकेपछि पनि यसलाई सधैँ बालमैत्री नगर बनाइराख्न चाहिँ के कस्तो काम गर्ने भन्ने पनि रत्नगर उद्योग वाणिज्य सङ्घले योजना बनाइरहेको कुरा गर्नुभएको थियो नि। त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या। एकपल्ट अब बालमैत्री नगर घोषणा गरेर मात्र पनि त भएन नि, घोषणा भइसकेपछि पनि त सधैँ बालमैत्री भइरहनु पऱ्यो नि त नगर। त्यही त, त्यसको लागि पनि अब उहाँहरूले योजना बनाइरहनु भएको छ अरे। र बाँकी कुरा तिमीले बुझ्यौ नि सबै? बुझेँ मन। कस्तो राम्रो कुरा थियो है, एकदमै जानकारीमूलक क्या। त्यो दाइलाई पनि मैले सुन्नु भनेको छु। ए, होटेलको दाइलाई? होटेलको दाइलाई पनि सुन्नु भनेको छु। उहाँले पनि सुनेर पक्कै केही न केही त सिक्नुहुन्छ क्या। सिक्नुहुन्छ नि, यति राम्रो कुराहरू छ यहाँ। त्यही त। ल निरुता, अब होल्के भाइको कुरा सुन्नुपर्छ है त। हुन्छ, सुनौ न। ल फेरि भेटौँ। ल होल्के भाइको कुरा सकिने बित्तिकै हामी ठ्याक्कै आइपुग्छौँ। नमस्कार, म होल्के भाइ। अझ पनि मैले बालमैत्री नगर हुनको लागि आवश्यक पर्ने 51वटा सूचक मध्ये 4वटा सूचकहरू लिएर आएको छु, जुन तपाईँले पालना गर्नुपर्ने हुन्छ है त। म अलि हतारमा हुन्छु, फटाफट भन्छु, घरतिर जान्छु। चर्पी गएपछि बालबालिकाको दिशा धोएपछि र खाना खुवाउनु अघि र खानु अघि साबुन पानीले हात धुने बानी बसाल्नुपर्छ। प्रत्येक घर परिवारले शौचालयको प्रयोग गरेको हुनुपर्ने छ र खुल्ला दिशामुक्त घोषणा भएको हुनुपर्ने छ। 5 वर्ष मुनिका सबै बालबालिकाको जन्म दर्ता बनाइसकेको हुनुपर्ने छ। निकृष्ट प्रकारको बालश्रम अन्त्य गर्दै प्रभावित बालबालिकाको पुनःस्थापना भएको हुनुपर्ने छ। तपाईलाई मैले 4वटा सूचक प्रस्तुत गरे, जाँदै अन्तिममा त यो त समस्या पो राख्न मन लाग्यो त हौ। मलाई एक्लोपनको महसुस त्यति बेला भयो जति बेला हात नपुग्ने ठाउँमा ढाड चिलायो। लौ त हजुर, नमस्कार। अहिलेलाई म होल्के भाइ जान्छु र फेरि अर्को हप्ता आउँछु। गयो होल्के भाइ। हे रेमन, होल्के भाइको कुरा त मलाई एकदमै राम्रो लाग्यो। त्यही त, होल्के भाइले भनेको कुराहरू चाहिँ बालमैत्री स्थानीय शासनका न्यूनतम सूचकहरू हुन् क्या। र त्यो कुराहरू पुरा गरिसकेपछि चाहिँ बल्ल हामीले चाहिँ रत्नगरलाई बालमैत्री नगर बनाउन सक्छौँ क्या। त्यो सूचकहरू चाहिँ पुरै पालना गरेको हुनुपर्छ क्या।
अझै रोइस भने नि हिजोको जस्तै गरी कुट्न नपरोस् तँलाई। होइन दिदी, कसलाई कराउनु भयो यसरी? ए भाइ, कसलाई हुनु नि, यही बच्चा त हो। जति कराए पनि कहिले नलाग्ने दिक्क भइसक्यो म त। ए दिदी, तपाईँ यस्तो बुझ्ने मान्छे भएर पनि के गरे? बालबालिकालाई त मायाले पो सम्झाउनु बुझाउनु पर्छ त। यसरी रुखो बोलेर कुटपिट गरेर अनि घर परिवारमा झगडा गरेर त हुँदैन नि। हेर्नुहोस्, बालबालिका भनेको देशको भविष्य हुन्। उनीहरूप्रति संवेदनशील बन्नुपर्छ नि दिदी। उनीहरूको कुरा सुन्ने गर्नुपर्छ, सँगै खेल्ने गर्नुपर्छ, सँगै बसेर पढ्ने गर्नुपर्छ, अनि पो उनीहरूले पनि भनेको मान्छन् त। हो, तिमीले सही कुरा भन्यौ भाइ। अबदेखि म उसको सबै कुरा सुन्छु, सँगै बसेर खेल्छु अनि सँगै बसेर पढ्छु। दिदीले जस्तै तपाईँहरूले पनि यस्तै गर्नुहोस् है। रत्ननगर नगरपालिकाको साझेदारीमा जनहितमा जारी सन्देश। अनि मन, आज हामीले के कुरा गर्यौँ त? हेर निरुता, आज त हामीले खतरा कुरा गर्यौँ ल। आफै मपाई बनेर बसौँ। श्रोताले सुनेर के भन्नुहुन्छ थाहा छैन। सही कुरा गर्यौ निरुता तिमीले। साँच्ची श्रोतालाई कस्तो लागिरहेको छ? हामीलाई फिडब्याक पठाउनुहोस् न। radiociton@gmail.com मा मेल पठाउनुहोस्। त्यस्तै गरी फेसबुकमा रेडियो चितवन सर्च गरेर हामीलाई मेसेज पठाउन सक्नुहुन्छ। र त्यस्तै गरी हाम्रो रेडियो चितवन अनलाइन भनेर खोजेर एउटा फेसबुक पेज रहेको छ, त्यहाँ पनि तपाईँले मेसेज गर्न सक्नुहुनेछ। ल, तपाईँलाई कस्तो लाग्दैछ, केही सुधार गर्नुपर्ने कुरा देख्नु भएको छ भनेदेखि पनि हामीलाई मेसेज गर्न नभुल्नुहोस् है। र त्यस्तै गरी 056 562 607 056 562 606 मा फोन गरेर पनि हामीलाई तपाईँले फिडब्याक दिन सक्नुहुनेछ, होइन त निरुता? हो नि, मेसेज चाहिँ पठाउन नबिर्सुनुहोस् है। निरुता, अब समय पनि अलिकति कम नै छ। आज चाहिँ हामीले रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष र रत्ननगर उद्योग वाणिज्य सङ्घद्वारा नै सञ्चालित कार्यक्रम बाल संरक्षण तथा बाल श्रम न्यूनीकरणका संयोजक ज्ञान बहादुर विश्रालज्यूसँग गरिएको कुराकानी चाहिँ सुन्यौँ। र त्यो कुराकानी चाहिँ मैले नै गरेको थिएँ। र अर्को मुख्य कुरा इमन, के मुख्य कुरा? त्यसपछि तिमीले एकजनालाई बाल श्रम शोषण हुनुबाट जोगायौ। त्यो त मैले मात्रै होइन क्या निरुता। यदि कसैले पनि काहीँ बाल श्रम शोषण भइरहेको देख्नु भएको छ भनेदेखि चाहिँ तुरुन्तै रत्ननगर उद्योग वाणिज्य सङ्घमा चाहिँ सम्पर्क गर्दा पनि हुन्छ, र रत्ननगर नगरपालिकामा सम्पर्क गर्दा पनि भयो, वडामा सम्पर्क गर्दा पनि भयो। जसरी हुन्छ बाल श्रम हुनबाट जोगाउन चाहिँ हामी सबैले हातेमालो गर्नुपर्छ निरुता। पर्यो नि। र उहाँ होल्का भाइले भनेको कुरा चाहिँ हामी सबैले पालना गर्नुपर्ने हुन्छ। ती कुराहरू चाहिँ बालमैत्री नगर बनाउन आवश्यक 51वटा सूचकहरूमध्ये 4वटा कुराहरू थिए, र त्यही कुराहरू पालना भइसकेपछि नै हामी बालमैत्री नगर हुने हो। र यसको लागि हामी सबैले हातेमालो गर्नको लागि पनि एकदमै जरुरी छ। इमन, भएन भने जाम न। कहाँ जाने? लौ, कस्तो कहाँ जाने हो र? खाजा खान नि। ए निरुता, तिमी खाजा कति खान्छौ? मान्छे त पातली छौ त, खाएको खाइ गर्छौ त। मैले कति खाएको देखाएको छौ? जति अस्ति पनि खाजा खान जाउँ भन्दै थियो, आज पनि खाजै खान जाउँ भनिरहेको छौ, बिहान पनि के खाएर आएको भन्दै थियो। खाएको खाइयो तिमी ननस्टप। भयो छोरा, तिमीले खुवाउनु पर्छ भने नाटक गरेको। ल होइन, आज त मलाई पनि भोक लागिरहेको छ निरुता, अब गएर खाजा खानुपर्छ है। कार्यक्रम बालमैत्री नगर रत्ननगर नगरपालिकाको साझेदारीमा उत्पादित कार्यक्रम हो, र यस्तै जानकारीमूलक कुराकानी र साथमा विभिन्न सामग्रीको साथमा फेरि पनि हामी अर्को हप्ता भेट्ने नै छौँ यसै समय। रेडियो चितवन सुन्दै रहनुहोला। नमस्कार। नमस्कार। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। मिठो बोली राम्रो व्यवहार राखौँ नै सँग, टाढा राखे गलतबाट छाउँछ समाजमा उमङ्ग। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। राम्रो कुरा स्वास्थ्य खाना सरसफाई सिकाऊँ, उचित शिक्षा उचित संस्कार सानैबाट दिलाऊँ। बालबालिका भोलिको कर्णधार, समाज निर्माण गर्ने उनको अधिकार। पहिलो पाठशाला घर हो भने दोस्रो पाठशाला विद्यालय पठाऊँ। बालबालिकाको कुरा सुनौँ, बाल अधिकार
नगर घोषणा अभियान 2078 रत्ननगर नगरपालिका चितवन।